पछाडिबाट बन्चरो प्रहार गर्छन् र बन्चरो प्रहार गरेर ढलिसकेपछि फेरि बन्चरो घाँटीमा प्रहार गर्छन् र घाँटी छिनाउँछन्। तपाईँको बन्चारो टिपेर त्यो भाँडा मान्न तयार भएकी बुहारीलाई चाहिँ एक्कासी पहिला चाहिँ टाउकोमा चाहिँ उसले धारपट्टिबाट चाहिँ त्यो हतियार प्रयोग गरेर ऊ ढलिसकेकी अवस्थामा भएपछि उसले पुनः चाहिँ तपाईँको फेरि त्यही बन्चाराले चाहिँ घाँटीमा चाहिँ फेरि हानेर चाहिँ हत्या गरेको अवस्था छ। भाँडा उचालेर हिँडेकी महिला भाँडा मान्न गरेको पहिला यहाँ चाहिँ ड्याङ्गै हानेको छ, खर्लक्कै आधी टाउको चाहिँ फुटेको छ, काटेको छ। त्यो पनि ऊ ढलिसकेपछि जतापट्टि घाँटी चाहिँ लड्केर चाहिँ यस्तो भएको छ, त्यही उसमा चाहिँ उसले च्वाट्टै त्यो फेरि अर्को छप्पन हानेर करिब करिब उसको चाहिँ के भन्नुहुन्छ त्यो हड्डी चाहिँ छाला एक साइडको यो साइडको बाँकी छ। यस्ता अपराधीहरूलाई चाहिँ जन्म कैद यो मुलुकको सरकारले दिनै पर्छ। दर्शकबिन हामी यतिखेर जिल्ला प्रहरी कार्यालय काभ्रे प्लान्चोक धुलीखेलबाट तपाईँहरूमा जोडिएका छौँ। दर्शकबिन आज बिहान नमबुद्ध गाउँपालिका वडा नम्बर 8 आफ्नै बुहारीलाई जेठाजुले बन्चरो हानेर हत्या गरेका छन् र यसै विषयको रिपोर्टिङ गर्नका लागि तपाईँहरू माझ म यहाँबाट जोडिएको छु। र यतिखेर जेठाजु सँगसँगै हत्या भएकी बुहारीलाई पोस्टमार्टमको लागि लगिएको छ र जेठाजुलाई यहीँ प्रहरी कार्यालयले पक्राउ गरिराखेको छ। दर्शकबिन र यतिखेर माइती पक्षहरू पनि यहाँ आइसक्नु भएको छ। उहाँहरूको भनाइअनुसार जेठाजु मात्र यसमा संलग्न नभएर आफ्नै श्रीमान पनि यसमा संलग्न हुनसक्ने धेरै प्रमाणहरू धेरै कुराहरू उहाँहरूले पनि उठाइरहनु भएको छ र यसै विषयमा हामी छलफल गर्नका लागि त्यहाँका स्थानीयहरू र त्यहाँका वडा सदस्यहरूसँगको कुराकानी पनि जोड्नेछौँ र उहाँकै श्रीमानसँगको कुरा पनि तपाईँहरूमा जोड्नेछौँ र यस्तो विकृतिहरू समाजमा धेरै बढिरहेको अवस्था छ। हेर्नुहोस् त दर्शकबिन, आफ्नै जेठाजुले बुहारीको हत्या त्यसमा पनि एका बिहानै भाँडा लिएर भाँडा माझ्न जाने अवस्थामा पछाडिबाट बन्चरो प्रहार गर्छन् र बन्चरो प्रहार गरेर ढलिसकेपछि फेरि बन्चरो घाँटीमा प्रहार गर्छन् र घाँटी छिनाउँछन्। यतिसम्म दुःखद घटना घटिरहेको छ समाजमा र यसैको चिरफार गर्न आज तपाईँहरूमा आज यहाँबाट जोडिएको छु। हामी सँगै रहनुहोला, जस्ताको तस्तै सत्य तथ्य विवरण तपाईँहरूमा आज प्रस्तुत गर्नेछु, हेर्दै गर्नुहोला। 34 रञ्जना तिमल सेना अधिकारीको हत्या भएको छ। सोही वडा नम्बर 8 वडा सदस्य जो हुनुहुन्छ त्यो घटनाको विषयमा प्रत्यक्ष हामी उहाँसँगको कुराकानीमा जोड्छौँ। त्यो घटनामा घटना घटिसकेपछि पुग्नुभयो, कतिखेर पुग्नुभएको थियो? सर्वप्रथम त म मिडियाको साथीहरूलाई नमोबुद्ध नगरपालिका वडा नम्बर 8 घटेको दुःखद घटनालाई चाहिँ मुलुकको विभिन्न ठाउँमा चाहिँ पुर्याइदिन र यो निर्मम हत्या भइरहेको छ त्यो हत्यालाई चाहिँ सबै पब्लिकको अगाडि चाहिँ उजागर गर्दिन, मिडियाको साथीहरू आइदिएर यो घटनालाई चाहिँ सहयोग गरिदिनु भएकोमा मिडियाको सम्पूर्ण विभिन्न खालको चाहिँ मिडियाको साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। आज बिहान करिब करिब 6:30 तपाईँको नमबुद्ध नगरपालिकाको वडा नम्बर 8 स्थित साबिक डराउने पोखरी गाविस वडा नम्बर 7 मार्क्सलो गाउँ भन्ने ठाउँमा एउटा निर्ममतापूर्वक घटना घटेको छ। त्यो घटनामा आफ्नो एकै घरको जेठाजुले आफ्नै एकै घरको बुहारीलाई चाहिँ बन्चाराले हानेर निर्ममतापूर्वक हत्या गरेको हामी प्रत्यक्षदर्शीहरूले चाहिँ देख्न सकेका छौँ। त्यो घटना हेर्दाखेरि सायद जोसुकै पनिको मन थाम्न सक्ने अवस्था छैन। उहाँको हिजो बेलुकाको चाहिँ तपाईँको खाना खाएको भाँडासँगै जेठाजु देवर सासु ससुरा लगायत सम्पूर्णले खाना खाएको भाँडा बाँकी रहेको भाँडा ढिलो भएर मान्न बाँकी रहेको भाँडा चाहिँ मान्न बाहिर निस्किएकी बुहारीलाई जेठाजुले तपाईँको ऊभन्दा पहिला निस्किएर खाटमा बसिरहेको उसको प्लान तयार भएर छ र उसले चाहिँ तपाईँको बन्चारो टिपेर त्यो भाँडा मान्न तयार भएकी बुहारीलाई चाहिँ एक्कासी पहिला चाहिँ टाउकोमा चाहिँ उसले धारपट्टिबाट चाहिँ त्यो हतियार प्रयोग गरेर ऊ ढलिसकेकी अवस्थामा भएपछि उसले पुनः चाहिँ तपाईँको फेरि त्यही बन्चाराले चाहिँ घाँटीमा चाहिँ फेरि हानेर चाहिँ हत्या गरेको अवस्था छ। त्यो कुरा चाहिँ हामीले त्यो छिमेकीहरूले चाहिँ हामीलाई चाहिँ खबर गरेपछि हामी वडा लगायत हामीले पुलिस प्रशासन पहिलो कुरा त हामीले श्यामपाटी चौकीलाई चाहिँ खबर गऱ्यौँ
अनि श्यामपाटी चौकी भए हुँदै हुँदै जिल्लासम्म तपाईँको चाहिँ खबर भयो। हामी स्थानीयहरू स्थानीय तवरमा म वडाको सदस्य वडा अध्यक्षज्यू चाहिँ मेरो उहाँको बुबा मर्नु भएको कारणले उहाँ आउन सक्नु भएन। त्यसको सबै प्रतिनिधित्व म आफूले बोकेर गएको थिएँ। त्यहाँ मेरो तर्फबाट मैले के गर्नुपर्ने सजगता अप्नु पर्ने अहिले फेरि त्यो एउटा घटना भइसकेको छ। अहिले अर्कै मुलुकमा चाहिँ अर्को खालको महामारी पनि आइराखेको छ। त्यो महामारीलाई पनि बढ्न नदिने त्यो महामारीबाट अर्को खालको चाहिँ विकृति आउन नदिनलाई चाहिँ त्यहाँ सुरक्षादेखि लिएर सबै कुरा अप्नाएर चाहिँ दूरी कायम गर्न लगाएर भिडभाडलाई चाहिँ कम गर्न लगाएर हामीले त्यो अनि त्यसको साथसाथै उसलाई चाहिँ हामीले नियन्त्रणमा लिइराखेका थियौँ। अनि श्यामपाटी चौकीको असै साहबको नेतृत्वमा एउटा टोली पुग्यो। त्यसको साथसाथै आधा घन्टापछि चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालयबाट चाहिँ इन्सपेक्टर साहब पुग्नुभयो। त्योभन्दा पछि डिएसपी केबी थापा सर चाहिँ तपाईँको चाहिँ घटनास्थलमा जानुभयो। सबै प्रक्रिया पार गरेर हामीले त्यो लासलाई चाहिँ स्थानीय सबै समाजसेवीदेखि लिएर सबै बसेर चाहिँ प्रक्रिया साथसँग हामीले चाहिँ अहिले चाहिँ उसलाई चाहिँ पोस्टमार्टमको लागि चाहिँ बनेपा हस्पिटल लिएर आएको छौँ। र अहिले हामी चाहिँ मुजुल्काको लागि यहाँ जिल्ला प्रशासन कार्यालयमा चाहिँ हामी यहाँ उहाँको श्रीमानसहित लिएर आएर चाहिँ यहाँ घटनास्थलमा तपाईँ पुग्दा के देख्नुभयो त्यहाँ? घटनास्थलमा म पुग्दाखेरि तपाईँको नानी चाहिँ ढलिराखेकी अवस्था थिए, होइन? उसको चाहिँ त्यो जुन अपराधी चाहिँ तपाईँको त्यहाँ चाहिँ छटपटाएर उरिरहेको थियो त्यो सबै दाजुभाइले घेरिसकेका थिए। मेरो चाहिँ अलिकति घर तल परेको हुनाले म घटना घट्ने बित्तिकै त्यहाँ पुग्न सकिनँ। करिब करिब घटना घटेको आधा घन्टा, किनभने म भकुन्डे बेसी बस्थेँ, होइन? मेरो वडा त मेरो आफ्नै वडा हो, तर त्यो घटना घटेको ठाउँ र मेरो मेरो बसोबास चाहिँ आधा घन्टाको फरक थियो। अनि हामी पुगिसकेपछि उसलाई पनि सुरक्षित राख्यौँ, अनि सबै सुरक्षित बसिसकेपछि ऊ कतै भाग्न पाएन, होइन? अनि प्रशासनले उसलाई चाहिँ नियन्त्रणमा लिएर चाहिँ तपाईँको साथसाथैमा ल्याउनु भयो। घटना घटाउने मानिसको मानसिक अवस्था कस्तो? मानसिक अवस्था त्यसको खास त्यस्तो मानसिक पागलपन भएको पागल होइन, होइन? एउटा चाहिँ उसको चाहिँ कस्तो भने अपराधिक खालको चाहिँ उसको मनस्थिति हो। तपाईँको त्यो डिप्रेसन भएर पागलपन भएर चाहिँ तपाईँको त्यो खालको घरकत गरौँ कि भन्ने होइन। ऊ चाहिँ कस्तो भनेदेखि इन्डिया बस्थ्यो पहिला, हुनु चाहिँ एउटा कुरो के चाहिँ हो भने त्यो अलिकति अपराधी खालको मनस्थिति भएको मान्छे हो भन्ने चाहिँ हामीले कारण पहिला पनि एउटा चोरी केसमा 2-3 वर्ष ऊ चाहिँ जेल बसेको मान्छे हो, होइन? अनि त्यहाँबाट छुटेर चाहिँ ऊ चाहिँ इन्डिया बसेको हो। इन्डिया बसेर चाहिँ तपाईँको इन्डियामा 6-7 वर्ष बस्यो, 6-7 वर्ष बसेर आएको चाहिँ इन्डियाबाट आएको, 2 वर्ष जति यहाँ नेपालमा आएको भयो अरे। तर ऊसँग हाम्रो त्योभन्दा पछि मेरो आफ्नै वडाको हो, तर त्यो भाइको र मेरो चाहिँ भेटघाट पनि भएको थिएन। उनीहरू काठमाडौँतिर कहाँ बस्थ्यो, त्यो उसको परिवार छोराछोरी सबै इन्डियामा छन् रे, होइन? अनि हामीलाई पनि त्यस्ता मान्छेसँग चासोको विषय होइन, जो मान्छेलाई आवश्यक पर्छ त्यसलाई जाने हो, त्यसलाई सहयोग गर्ने त हो। घटनाको कारण त घर कारण चाहिँ के? कारण चाहिँ तपाईँको खासै केही त्यस्तो कारण केही भएको छैन रे। उनीहरूको चाहिँ एउटा घरको सामान्य किसिमको चाहिँ के विवाद, घराइसी व्यवहारमा चाहिँ विवाद जस्तो अलिअलि भएको थियो रे, होइन? त्यही विषयलाई लिएर हिजो साँझ चाहिँ सामान्य त्यो ऊ के अरे बुहारी र जेठाजुको अलिकति भनामन जस्तो भएको थियो अरे, र उहाँले त्यसलाई हिजो जुन घटना घटेको अघिल्लो दिन बेलुका, अनि तपाईँको भात खान बोलाएको भात खाइन खान्न भनेर भन्यो अरे उसले जेठाजुले, जबरजस्ती जुनै सबै परिवारले त्यो जो आज मृतक भएकी छ बुहारीले उसले पनि धेरै जेठाजुलाई खाना खुवाउनलाई चाहिँ आग्रह गरे चाहिँ ऊ खाना नखाइकन सुतेको भन्ने कुरा आएको छ, होइन? अनि उसको बुढाबुढी एउटा घरमा, अनि बाउ आमा लगायत त्यो अपराधी जो छ त्यो चाहिँ एउटा घरमा सुतेको भन्ने कुरा छ। ऊ उठेर श्रीमान र आमा बाउ उठ्नुभन्दा अगाडि उसले चाहिँ त्यो महिला त हाम्रो परम्परा अनुसार अलिक चाँडै उठ्नु पर्ने हुन्छ नि, धन्दा गर्न ऊ पहिला उठिन्छ। ऊ त्योभन्दा पहिला जेठाजु उठेर चाहिँ आइस खाटमा बसिसके, अनि उसले चाहिँ त्यो 81 हानेर त्यो घटना घटाएको छ। के यो पारिवारिक अंश बन्डा यताउति विषय प्रवेश अंश बन्डा त सानोतिनो भने परिवारमा बसेपछि अलिकति घाँचा घुँचा भइहाल्थ्यो हो, त्यो अपराधै गर्नुपर्ने मार्नै पर्ने चाहिँ कारण थिएन कि, किनभने दाजुभाइ भएपछि अंशको सम्पत्तिको लेखाजोखा भइहाल्छ, होइन? बाँडफाँड पनि हुन्थ्यो, तपाईँको मार्नै पर्ने चाहिँ त्यो कारण चाहिँ उसलाई थिएन कि, त्यो एउटा अपराधी खालको मनस्थिति बनाएर त्यसले अपराध गरेको हो। घटनास्थल तपाईँले प्रत्यक्ष हेरे भन्नु? घटनास्थल मैले प्रत्यक्ष हेरेँ। कति
बन्चरो दुईपटक प्रहार गरिए। बन्चरो यस्तो छ सर, तपाईँको के छ भने बन्चरोले उसले पहिलो नम्बरमा अब भाँडा उचालेर हिँडेकी महिला भाँडा मान्नु गरेको पहिला यहाँ चाहिँ ड्याङ्गै हानेछ, खर्लक्कै आधी टाउको चाहिँ फुटिया छ, काटेको छ होइन, आधी टाउको काटेर ठ्याक्कै आधी आँगनमा, आधी चाहिँ तपाईँको उसको गिर दलान भन्छ, दलान हाम्रो चाहिँ पाली घरको साधन, गाउँतिरको घरको पाली दलानमा चाहिँ ऊ चाहिँ तपाईँको पछाडि अवस्था छ। पछाडिसकेपछि उसले चाहिँ मेरो विचारमा तपाईँको त्यहाँबाट चाहिँ उसको त्यो पहिलो पारबाटै त्यो महिला चाहिँ छटपटाउन नपाइकन मरेछ, किनभने उसका ती भाँडा काँडा त्यो बाहिर लिएर आएर ऊ ढलेको ठाउँ र उसले भाँडा मान्न ल्याएको चाहिँ त्यो भाँडा खुँडाको अवस्था हेर्दाखेरि उसले उसको छटपटी भनेकै भएन, त्यो प्राण जाँदाखेरि त्यो खालको चाहिँ पहिलो चोटै चाहिँ तपाईँको त्यो दर्दनाक चोट भयो। त्यो त्योभन्दा पछि पनि ऊ ढलिसकेपछि जतापट्टि घाँटी चाहिँ लड्केर चाहिँ यस्तो भएको छ, त्यही उसमा चाहिँ उसले च्वाट्टै त्यो फेरि अर्को छप्कन हानेर करिब करिब उसको चाहिँ के भन्नुहुन्छ त्यो हड्डी चाहिँ छाला एक साइडको यो साइडको बाँकी छ, अरू चाहिँ तपाईँको छिनिया छ। तर तपाईँले भन्नु जस्तो नर्मल विवाद थियो होइन, जेठाजु लगायत बिचमा चाहिँ नर्मल भन्छन् बुहारी बिचमा भाथ्यो भन्ने कुरा गर्नुभयो होइन, जसरी उहाँले चाहिँ बन्चरो प्रहार गर्नुभएको छ त्यो त भयानक छ, एकदमै रिसिभ भए जस्तो देखियो नि त्यसरी, जसरी तपाईँले चोट भन्नुभयो त्यो अपराध घटनाको घटाएको अवस्था हेर्दाखेरि त भीषण विवाद भएको हुनुपर्छ, तर उहाँहरूको चाहिँ त्यो खालको चाहिँ भीषण विवाद भएर मारामार भएर पहिलादेखि त्यस्तो भएर एउटा घटना चाहिँ कसरी घट्न सक्थ्यो भने झगडा हुँदा हुँदै उसले चाहिँ कुनै खालको त्यस्तो चाहिँ झगडा हुँदा हुँदै उसले हात हालेर मारेको भएदेखि रिसको आवेग हालेर मार्यो भन्ने खालको हुन्थ्यो, उसको चाहिँ उसलाई मार्ने प्लानै हो कि, किनभने अघिल्लै दिन सुत्यो, सुतेर सारा भयो, भोलिपल्ट बिहान चाहिँ भाँडा मान्न उठेकी बुहारीलाई चाहिँ 81 बन्चाराले हानेर मार्छ भनेदेखि तपाईँको त्यो झगडामा उसलाई मारेको तपाईँको त्यो संजोगले मरेको चाहिँ होइन कि, उसलाई चाहिँ मार्ने नै भन्ने मनस्थिति भएको मान्छे हो त्यो। खाना नखानु बिहान चाहिँ बुहारी उठ्ने समयमा बन्सरो ल्याएर बस्नु भनेको उहाँको चाहिँ प्लानिङै थियो, प्लानिङ यस्तो के तपाईँको प्लानिङ उहाँको प्लानिङ हो। म चाहिँ के भन्छु भने त्यस्तो खालको अपराध गर्ने मान्छेलाई तपाईँको झगडामा कहिलेकाहीँ चाहिँ झगडा हुन्छ, कुनै पनि घटना पनि हुन्छ, मान्छे नै मरेको देखाएको छ, हामीले सामान्य झगडा मान्छे मरेको पनि देखेको छ, तर कहिलेकाहीँ आवेशमा चाहिँ आएर मार्नु छुट्टै, उति नै खेर आवेशमा आएर मार्नु छुट्टै कुरा हो, तर प्लान बनाएर तपाईँको चाहिँ त्यही बुहारी चाहिँ भाँडा मान्न अब अरू परिवार नउठेको अवस्थामा बुहारी मात्र उठेर भाँडा मान्न लागे अवस्थामा चाहिँ पछाडिबाट चाहिँ तपाईँको बन्चरो पार गरेर मार्नु भने त्यो निन्दनीय घटना हो। म चाहिँ एउटा कुरो के भन्छु भनेदेखि मिडियाको साथीहरू लगायत मिडियाकर्मीसँगलाई पनि सम्बोधन गर्दै यो मुलुकमा चाहिँ तपाईँको साँच्चीकै चाहिँ तपाईँको न्यायको सरकार न्याय सरकारले न्याय दिलाउन चाहन्छ भने त्यस्तो खालको अपराध गर्ने मान्छेलाई चाहिँ आजीवन चाहिँ तपाईँको कैद हुनुपर्छ, किन भन्दा कुनै पनि घटना चाहिँ आवेश साधारण आवेशमा आएर घटेको घटना होइन कि, त्यो महिलालाई चाहिँ तपाईँको पटक पटक गरेर चाहिँ मार्न खोज्नु भने त त्यो ठुलो अपराध हो कि, उसले चाहिँ मेरो चाहिँ भनाइमा के लाग्छ भने उसलाई चाहिँ जन्म कैदै हुनुपर्छ, उसको योजना सहितको घटना भयो नि त, त्यो भएको कारणले आवेशमा आएर घटना भएको होइन कि। तपाईँ त्यहीँको जनप्रतिनिधि, तपाईँको वडामै यस्तो भयानक घटना घट्यो होइन, अब वडाले के गर्छ? वडाले एउटा कुरो चाहिँ के हो भनेदेखि घटना कतिपय घटनाहरू चाहिँ तपाईँ मैले भने त भन्दाखेरि चाहिँ सुनियोजित होइन, तर उसको मनस्थितिमा किन भन्दाखेरि तपाईँको कति वर्षसम्म तपाईँको इन्डिया बसेका मान्छे भर्खर भर्खर चाहिँ तपाईँको घरमा आएको दुई हप्ता भएको मान्छे उसले त्यस्तो घटनै घटौला, ऊ अझ प्लानमा थियो, ऊ चाहिँ के खालको चाहिँ आफू त्यहाँ चाहिँ बसेर चाहिँ तपाईँको नयाँ नयाँ कृषिको क्रान्ति गर्ने खालको चाहिँ प्लान गर्ने भनेर चाहिँ गाउँघरमा चाहिँ भनेर हिँड्थ्यो, त्यसरी घटना घटाइहाल्ला त्यस्तो खालको घटना घट्ला भन्ने चाहिँ सम्भावना नै थिएन कि सर। अन्तिममा वडाको तर्फबाट फुल्ली सपोर्ट हुन्छ र तपाईँहरूको माग भने होइन जन्म कैद होइन, वडाको तर्फबाट हामीले जे गर्नुपर्छ गर्छौँ, त्यस्तो अपराधी क्रियाकलाप गरेर त्यस्तो खालका घटना गर्ने अपराधीहरूलाई यो राज्यले चाहिँ तपाईँको जन्म कैद गर्नैपर्छ, जबसम्म गरिँदैन तबसम्म यिनीहरू 8-10 वर्षमा छुटेपछि उसको मनस्थिति पनि त्यही अपराधी नै भइरहन्छ, त्यो भएको कारणले उनीहरू फेरि पनि अपराध गर्न चाहिँ पछि हट्ने छैनन् कि, त्यो भएको कारणले यस्ता अपराधीहरूलाई चाहिँ जन्म कैद
यो मुलुकको सरकारले दिनै पर्छ।